प्रश्नहरु है त हिजो क्लासमा हामीले जे जति कम्प्लिट गरेका थियौ त्यो बुधासँग सम्बन्धित रहेका विविध जानकारीहरुलाई यो नमूना प्रश्न उत्तर बाट हामी जोड्छौ र यी प्रश्न उत्तर तपाईको पछि हामी युनिट टेस्ट कम्प्लिट जोड्नेबित्तिकै अनलाइन टेस्टको संगालोमा पनि जोडिने छन् के प्रश्नहरु र के थप प्रश्न पनि आउने छन् र हिजोको टपिकलाई हामी कन्टीन्यु जोड्न नै बाँकी छ र त्यो भन्दा पहिला हिजो पढेको बाट थोरै तपाईलाई रिभिजन पनि होस् र हिजो पढेको तपाईहरुलाई के कति रिमेम्बर छ त्यो कुराहरु चाहिँ हामी यो प्रश्न उत्तर शैलीबाट जोड्ने नै छौ साथीहरु शिक्षा नियमावलीको पहिलो यो शिक्षा नियमावली नेपाल राजपत्रमा कहिले प्रकाशित भयो भन्ने प्रश्न छ अब सबैभन्दा पहिला त यो जान्ने नै पर्यो है ल सबैजना साथीहरुको चाहिँ 2059 2 महिना 26 गते भनेर धेरैजना साथीहरुको आन्सर आएको छ त्यसो भए यसको सही अप्सन पनि के होला त विक्रम सम्बत 2059 2 महिना 26 गते नै यसको सही अप्सन रहेको छ साथीहरु है र त्यसैगरी नेक्स्ट क्वेशनमा हामी जाने छौ नेक्स्ट क्वेशन अन्तर्गत क्वेशन नम्बर 2 मा हेर्नु होला क्वेशन नम्बर 2 को प्रश्न साथीहरु शिक्षा नियमावलीको 8 औं संशोधन कहिले भयो शिक्षा नियमावलीको 8 औं संशोधन शिक्षा नियमावलीको 8 औं संशोधन कहिले भयो 9 औं संशोधन भनेर हामीले इम्पोर्टेन्ट भनेर राखेका थियौ र 8 औं संशोधन पनि सोधिन सक्छ र यसो समझिनुस् त साथीहरु 9 औं संशोधनलाई 9 औं संशोधन र पहिलो संशोधनलाई चाहिँ हामीले जोडेका थियौ हैन 2077 मा 9 औं संशोधन भएको थियो भने 8 औं संशोधन कहिले भएको थियो यसो गेस गरेर आन्सर भन्नुस् त ल यसको शिक्षा नियमावलीको 8 औं संशोधन कहिले भएको थियो क्वेशन नम्बर 2 को प्रश्न साथीहरु हिजो जति हामीले पढ्यौ त्यसैको थोरै प्रश्नहरुलाई यसो रिकल गर्नको लागि हैन तपाईहरुलाई कन्टीन्यु दिइराखेको छु साथीहरु है त ल एकदमै सही अप्सन यसको चाहिँ 2071 साल 1 महिना 29 गते चाहिँ यो के भएको भने शिक्षा नियमावलीको 8 औं संशोधन भएको छ साथीहरु है 2071 साल 1 महिना 29 गते त्यसैगरी क्वेशन नम्बर 3 को प्रश्न ल साथीहरु यी प्रश्नको आन्सर चाहिँ नबिर्सिनु होला है त मिस्टेक नगर्नु होला हामीले जोडिसकेका छौँ विद्यालयले आफ्नो आय व्यय कार्य सम्पादन गर्न कति प्रकारका खाता सञ्चालन गर्नुपर्छ भन्ने प्रश्न छ 5 प्रकार 7 प्रकार 10 प्रकार र 12 प्रकार यसको अप्सनको सही अप्सन कमेन्ट गर्नुहोस् त हिजो हामीले पढेकोबाट थोरै रिभ्युमर है यो फरक पोइन्ट भए पनि यसो पोइन्टहरूलाई जोडे यस्ता प्रश्न आउँछ नै भनेर म तपाईँहरूलाई जोडिरहेको साथीहरू है त अनि बाँकी रहेको टपिकमा हामी कन्टिन्यू जानेछौँ ओके कति प्रकार साथीहरू यसको सही अप्सन ग भन्नुभएको छ 10 प्रकार एकदमै यसको सही अप्सन ग या 7 प्रकार या त 5 प्रकार या त 10 प्रकार एकछिन यसो सम्झेर पनि भन्नुहोस् है त क्वेशन नम्बर 3 मा छ ओके यसको सही अप्सन तपाईँको 10 प्रकार एकदमै सही अप्सन है त 10 प्रकार विद्यालयले आफ्नो आय व्यय कार्य सम्पादन गर्नको लागि 10 प्रकारका साथ खाता सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ क्वेशन नम्बर 4 को प्रश्न शिक्षा नियमावली 2059 शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकार प्रयोग गरेर बनाएको छ भन्ने प्रश्न छ है एकदमै महत्त्वपूर्ण प्रश्न यो प्रश्नको आन्सर तपाईँहरूले कमेन्ट गर्नुहोस् त साथीहरू क्वेशन नम्बर 4 को प्रश्न शिक्षा नियमावली 2059 शिक्षा ऐनको शिक्षा ऐन 2028 को कति दफाले दिएको अधिकारको प्रयोग गरेर बनाएको छ दफा 18 दफा 19 दफा 18 को क दफा 19 को क त्यसको सही अप्सन कुन होला साथीहरु क्वेशन नम्बर 4 हिजो हामीले जति पढ्यौँ त्यसैको रिभ्युमर गर्नको लागि है ती प्रश्न त्यससँग सम्बन्धित रहेका केही प्रश्नहरूलाई जोडिरहेका छौँ र बाँकी रहेको अंश हामी आज जोडिनेछौँ घरिघरि एकदम विस्तृत रूपमा शिक्षक लाइसेन्सको लागि नयाँ साथीहरू हुनुहुन्छ धेरैजना साथीहरू होइन किनभने विभिन्न फ्याकल्टीबाट जोडिनुभएका शिक्षक लाइसेन्सको लागि तयारी गर्नुभएका माभिको लागि जोडेका स्पेसली होइन तपाईँहरूलाई एकदमै डिपली किनभने शिक्षा ऐनका कुराहरू यी सबै कुराहरू तपाईँहरूले पढ्नुभएको त छैन होला होइन त्यसैले एकदमै विस्तृत रूपमा नै जान्छौँ किनभने कस्ता प्रश्न आउँछन् भन्ने कुरालाई पनि हामी जोडिरहेका छौँ र यसैसँग सम्बन्धित रहेर दुई भागमा टु पार्टमा तपाईँको करिब करिब 150 एउटा प्रश्नको अभ्यास पनि अनलाइन टेस्ट पनि गर्नेछौँ र क्वेसन नम्बर 4 को सही अप्सन तपाईँहरू धेरैजनाको आन्सर कति आयो त भने दफा 19 आयो है यसको सही अप्सन चाहिँ कति हो त भने हामीले हिजो कति जोडेका थियौँ त दफा 19 अथवा दफा 18 र दफा 18 को क अथवा दफा 19 को क भनेर जोडेको छ यो प्रश्नले यस प्रश्नको आन्सर सही अप्सन चाहिँ कुन छ साथीहरू यसको सही अप्सन दफा 19 मात्रै छ है यसको दफा 19 ले के गरिरहेको छ भने शिक्षा नियमावली लाई चाहिँ तपाईँको शिक्षा ऐनको दफा 19 ले
तपाईको विभिन्न ऐनहरू बनाउने अधिकार दिएको छ त्यसै ऐनको त्यसै अधिकारको प्रयोग गरेर त्यही दफाको प्रयोग गरेर शिक्षा नियमावली पनि निर्माण गरेको साथीहरु है त यसको सही अप्सन दफा 19 क्वेशन नम्बर 5 को प्रश्न शिक्षा नियमावली 2059 मा कति परिच्छेद रहेका छन् भनेर पनि आइ दिन सक्छ 33 26 30 23 ल भन्नुस् त त फटाफट कमेन्ट गरौँ साथीहरु है च्याट गर्नुस् कमेन्ट गर्नुस् जुमबाट जुडिङ भएको साथीहरु तथा फेसबुक पेजबाट जुडिन भएका साथीहरुले पनि कमेन्ट गर्नु होला स्पेशियली हामी यो शिक्षक लाइसेन्स अन्तर्गतको विशेष तयारी कक्षामा रहेका छौ त्यसैसँग सम्बन्धित रहेर हामी यो केही नमूना प्रश्नोत्तर हिजो हामीले जे जति पढेका छौ त्यसैसँग सम्बन्धित रहेर केही नमूना प्रश्नोत्तरको अभ्यास गर्दै छौ साथीहरु है त क्वेशन नम्बर 5 को सही अप्सन तपाईहरुको धेरै जनाको आन्सर क आएको छ क आएको छ सबैको क आयो भने यसको पनि क नै होला साथीहरु एकदमै यसको सही अप्सन चाहिँ कुन छ त हुन्छ साथीहरु क्वेशन नम्बर 5 को सही अप्सन चाहिँ कुन छ त तपाईको 23 वटा 26 वटा 30 वटा 33 वटा भनेको चाहिँ यसको सही अप्सन चाहिँ तपाईको कति छ त 33 वटा रहेको छ साथीहरु है 33 वटा यसको सही अप्सन रहेको छ क्वेशन नम्बर 6 को प्रश्न 33 वटा हेर्नुस् है 33 वटा अनुच्छेद भयो है अनुसूची कति वटा छन् त अनुसूची कति वटा समझिनुस् त अनुसूची कति वटा यो सबै हामीले नोटेटमा नोट पनि राखेको छु र तपाईको रेकर्डेड भिडियो पनि राखेको छु होला हिजोको साइट प्रब्लमले गर्दा सिस्टम प्रब्लमले गर्दा भिडियो रेकर्डेड नभएको रहेछ अस्ति पहिलाको भिडियो पनि राखिदिएको छु है तपाईले तयारी गर्नुभयो होला प्रत्येक हामीले जति हामीले पढाउँछौ नि त्यसको अभ्यास त्यसको नोट ह्यान्डराइटिङ नोट अनिवार्य बनाएको हुनुपर्छ प्रत्येक दिन फलो चाहिँ गरेको हुनुपर्छ साथीहरु है त ल क्वेशन नम्बर 6 को सही अप्सन कुन होला साथीहरु कति वटा अनुसूची छन् त 33 परिचय कति वटा अनुसूची त ल धेरै जनाको मिलेको छ धेरै जनाको 23 वटा भन्नुभएको छ एकदमै यसको सही अप्सन 23 वटा नै रहेको छ साथीहरु है त क्वेशन नम्बर 7 को प्रश्न शिक्षा नियमावली 2059 मा कति वटा नियम त हेर्नुस् त 33 वटा परिच्छेद 23 वटा नियम अनु तपाईको नियम चाहिँ कति वटा 33 वटा परिच्छेद 23 वटा अनुसूची र नियम कति वटा 197 190 195 196 ल यसको सही अप्सन चाहिँ क्वेशन नम्बर 7 को सही अप्सन चाहिँ कुन होला साथीहरु कमेन्ट गरौँ सबैजनाले कमेन्ट गर्नुस् त 197 भन्नुभएको छ कसैले 195 भन्नुभएको छ यसको सही अप्सन चाहिँ कति होला त भने यसको सही अप्सन चाहिँ तपाईको 195 रहेको छ साथीहरु है 195 नियमहरू रहेका छन् यसको सही अप्सन चाहिँ 195 ठीक छ को को साथीहरूको भिडियो 197 भन्नुभयो धेरैजनाले 195 चाहिँ यसको सही अप्सन है क्वेसन नम्बर 8 को प्रश्न हिजो हामीले जे जति पढेका छौँ त्यसैको यो रिभिजन के अरे क्वेसन एन्सर हो है पत्र पत्रचार श्राव्य दृश्य श्राव्य दृश्य श्राव्य दृश्य श्राव्य दृश्य वा अन्य संसारका माध्यमबाट कुनै विषयमा दिइने शिक्षालाई के भनिन्छ भनेर हामीले हिजो परिभाषा पनि जोडेका हौँ विशेष गरी दुई तिनवटा पोइन्टका परिभाषा पनि जोडेका थियौँ त्यस्तो शिक्षालाई के भनिन्छ त दूर शिक्षा अनौपचारिक शिक्षा समावेशी शिक्षा विशेष शिक्षा यो विशेष शिक्षा समावेशी शिक्षा योहरू चाहिँ कसले परिभाषित गरिसक्यो शिक्षा ऐनले परिभाषित गरेको छ विशेष शिक्षा समावेशी शिक्षा भनेर शिक्षा ऐनमा पढिसकेका छौँ बाँकी रह्यो अनौपचारिक शिक्षा र दूर शिक्षा हामीले पढेको भनेको चाहिँ दूर शिक्षाको बारेमा पढेका छौँ हो दूर शिक्षा भनेर चाहिँ तपाईँको यसको सही अप्सन है ल त्यसै गरी क्वेसन नम्बर 9 को प्रश्न शिक्षा नियमावली 2059 अनुसार विद्यालयले पालना गर्नुपर्ने शर्त कतिवटा छन् हामीले हिजो हेरेका थियौँ र कतिवटा शर्तहरू रहेका छन् साथीहरू क्वेसन नम्बर 9 को प्रश्नको सही अप्सन कमेन्ट गर्नु होला विद्यालयले पालना गर्नुपर्ने शर्तहरू अनुमति लिँदा विविध अनुमति लिइसकेपछि शर्तहरू पनि अप्नाउनु पर्यो यसको सही अप्सन कति छ त 16 वटा शर्तहरू भनेर सम्झिनु होला त्यसै गरी क्वेसन नम्बर 10 को प्रश्न क्वेसन नम्बर 10 को प्रश्न रहेको छ शिक्षा नियमावली 2059 अनुसार विद्यालयले विद्यालयले कसले स्वीकृति गरेको पाठ्य पुस्तक लागू गर्नुपर्छ एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन साथीहरू यो महत्त्वपूर्ण धेरै ठाउँमा सोधिरहन्छ है प्रास शिक्षक लाइसेन्स तथा शिक्षक सेवाको लागि पनि एकदमै महत्त्वपूर्ण शिक्षा नियमावली 2059 अनुसार विद्यालयले कसले स्वीकृति गरेको पाठ्य पुस्तक लागू गर्नुपर्छ भनेको छ यसको चाहिँ सही अप्सन पाठ्य पुस्तक भन्ने बित्तिकै हेर्नुहोस् त
पाठ्यपुस्तक भन्ने बित्तिकै तपाईँले यहाँ पाठ्यक्रम विकास केन्द्र होला अथवा शिक्षा विज्ञान होला भनेर ठ्याक्कै दिमाग त्यहाँ जान्छ. तर यसको सही अप्सन चाहिँ नेपाल सरकारले स्वीकृत गरेको हुनुपर्ने. ठिक छ. क्वेसन नम्बर इलेभेनको प्रश्न, शिक्षा नियमावली अनुसार आवासीय विद्यालयले कति प्रतिशत विद्यार्थीलाई आवासीय सुविधा पुर्याउनु पर्छ है त यहाँ कुरो मिस्टेक छ, पुर्याउनु पर्छ. यो सम्पूर्ण नोटहरू तपाईँले पाउनुहुन्छ, यो क्वेसनहरू अनलाइन टेस्टमा पाउनुहुन्छ है, अनलाइन टेस्टमा पनि अभ्यास गर्न पाउनुहुन्छ. थोरै आज हामीले बाँकी रहेको टपिकलाई कम्प्लिट गरिसकेपछि अभ्यास पनि गर्छौँ, अनलाइन टेस्टको पनि यसो अभ्यास गर्नु होला. 50 प्रश्न छन् र त्यसपछि बाँकी रहेको अंशलाई करिब करिब यो शिक्षा नियमावली सम्बन्धी करिब 100 भन्दा म्याक्सिमम क्वेसनहरूलाई हामी अभ्यास अनलाइन टेस्टमा पनि गर्छौँ, यसरी पनि गर्छौँ. क्वेसन नम्बर 11 प्रश्न, कति प्रतिशत विद्यार्थीलाई आवश्यक सुविधा दिनुपर्छ यदि आवश्यक विद्यालय हो भने? 10% है, एकदमै सही अप्सन 10%. यो जोडिसकेका छौँ हिजोको क्लासमा पनि. क्वेसन नम्बर 12 प्रश्न हेर्नुहोस्, एकदमै महत्त्वपूर्ण अब आयो. सामुदायिक विद्यालय माध्यमिक विद्यालय खोल्न अनुमति लिँदा विद्यालय सञ्चालन सुरक्षण बापत अर्थात् धरोटी बापत कति रकम राख्नुपर्दछ है? सिबी चाहिँ तपाईँको शिक्षा समुदाय विकास समुदाय इकाइले चाहिँ तोकेको बैङ्क खातामा मुद्दती खातामा राख्नुपर्ने बैङ्कमा राख्नुपर्ने होइन? सामुदायिक विद्यालय सामुदायिक है, सामुदायिक अन्तर्गत प्रावि निमावि थिएन, माध्यमिक तह मात्र खोल्नको लागि अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नुपर्छ त भने यसको सही अप्सन रहेको छ 1,00,000 रहेको छ साथीहरू होइन, धेरैजनाको मिलेको छ 1,00,000. त्यसै गरी हामी क्वेसन नम्बर 13 जानेछौँ. क्वेसन नम्बर 13 प्रश्न, अब संस्थागत खोल्नु पर्यो भने, संस्थागत माध्यमिक खोल्नु पर्यो भने कति लाख चाहिँ कति हजार अथवा कति चाहिँ तपाईँको सुरक्षण यो बापत चाहिँ सञ्चालन बापत चाहिँ धरोटी राख्नुपर्ने हुन्छ? क्वेसन नम्बर 13 प्रश्न साथीहरू, करिब 20 जान्छु है. हिजो पढेकाबाट हिजो तपाईँहरूले पढेका जो जो जति तपाईँले नोट गर्नुभएको छ होला होइन, हिजो हामीले पढेका छौँ ती टपिकहरूलाई एकदमै फोकस गर्नुहोस् कि. हामी डेली यसरी नै जान्छौँ र अन्तिममा टोटल्ली जान्छौँ है, पार्ट बाई पार्ट जान्छौँ, अन्तिममा होल बाई जान्छौँ है. त्यो तरिकाले हामीले अभ्यास गर्यो भने शिक्षक लाइसेन्स लागि त एकदमै तयारी चाहिँ बलियो हुन्छ. ल, क्वेसन नम्बर 13 प्रश्न, माध्यमिक संस्थागत सामुदायिक छ भने 1,00,000, संस्थागत छ भने ठ्याक्क डबल, त्यसो भए कति होला त? 2,00,000 है. यहाँ संस्थागत भनेर तोकिदियो क्या साथीहरू, यहाँ थोरै तपाईँले हिन्स पनि लिनुभयो होला. 2,00,000 है त, यसको सही अप्सन 2,00,000. ल, त्यसै गरी क्वेसन नम्बर 14 प्रश्न, यदि संस्थागत निम्न माध्यमिक छ भने कति? अब निम्न माध्यमिक छ भने कति दिनु पर्यो त, कति धरोटी राख्नु पर्यो? ठिक छ, यो संस्थागत निम्न माध्यमिक विद्यालय खोल्नु परेमा यो अनुमति लिँदा अथवा सुरक्षण बापत कति रकम धरोटी राख्नुपर्छ? माविको लागि 2,00,000, निमाविको लागि कति त? निमाविको लागि पहिला 50,000 घटाउने भनेर सम्झन्थ्यो होइन साथीहरू, पहिला 2,00,000 50,000 घटाउने अनि त्यसपछि फेरि 1,00,000 घटाउने अनि प्राविको आउँछ. ठिक छ, यसको चाहिँ 1,50,000. ल, अब यो प्रश्न सोधेको छ हेर्नुहोस्, विद्यालयले अनुमति खुल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत रकम कुन खातामा राख्नुपर्दछ? ल साथीहरू भन्नुहोस् त, चल्ती बचत मुद्दती खाता आवश्यकता अनुसार राख्न सकिने भनेको छ, आवश्यकता अनुसार जुसै खातामा राख्न सकिने भनेको छ. ल भन्नुहोस् त, क्वेसन नम्बर 15 सही अप्सन तपाईँहरूले कुन आन्सर मिलाउनुहुन्छ? र हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरू स्पेसली शिक्षक लाइसेन्सको तयारी क्लासको लागि जोडिन चाहनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ. इमाला एकेडेमीबाट हामी निरन्तर रूपमा क्लास 7 बजेदेखि 9 बजेसम्म क्लास निरन्तर रूपमा भइरहेको छ. जतिजना जोडिनु भएको छ लाइभ सेयर पनि गर्नुहोला. ल, यसको सही अप्सन चाहिँ तपाईँको के छ त, मुद्दती खाता रहेको छ साथीहरू है, मुद्दती खातामा त्यो धरोटी रकम राख्नुपर्ने हुन्छ. ल, त्यसै गरी क्वेसन नम्बर 16 प्रश्न साथीहरू, क्वेसन नम्बर 16 के भनेको छ भने, यदि विद्यालयले है, यो एकदमै महत्त्वपूर्ण प्रश्न यिनीहरू चाहिँ, विद्यालयले कक्षा थप गर्न चाहेको अवस्थामा शैक्षिक सत्र सुरु हुनुभन्दा कति समय अगावै निवेदन दिनुपर्ने? हामीले पढेका छौँ निवेदन दिनुपर्ने र तपाईँको खोल्नको लागि अनुमति दिनुपर्ने अथवा तपाईँको लिनुपर्ने होइन, लिनुपर्दा कसो गर्ने र दिनुपर्दा कसरी दिने भन्ने किसिमको हामीले पढिसकेका छौँ. यदि थप गर्नु पर्यो, कक्षा थप गर्नु पर्यो भने शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि कति चाहिँ तपाईँको महिना अगाडिदेखि चाहिँ यो निवेदन पेस गर्नुपर्छ भन्ने टपिक यो क्वेसन छ साथीहरू. र सबैजनाले कमेन्ट गर्नुहोला र लाइभलाई सेयर पनि गर्नुहोस् है. फेसबुक पेजमा जोडिनुभएका धेरैजना साथीहरू हुन्छ, यसो लाइभलाई सेयर गर्नुहोस् त ल. ल, यस प्रश्नको आन्सर कति छ त? ल, धेरैजनाको मिलेको छ, सबैजनाले कमेन्ट गर्नुहोस् कि. जुमबाट जोडिनु भएको साथीहरूले फेरि सबैले च्याटमा लेख्नुहोस् त,
बुक नहेरेर है बुक तपाईँले हिजो नोट गरेको कपी बन्द गर्नुहोस् मजाले अभ्यास गर्ने हो मैले कति पढेँ त होइन मैले कति जाने त हिजो पढेको टपिकबाट ठ्याक्कै प्रश्नलाई हामीले अभ्यास गर्दैछौँ होइन कति तपाईँको सम्झना छ अथवा तपाईँले कति तयारी गर्नुभएको छ भने ठ्याक्कै थाहा भइहाल्यो नि होइन यसो अभ्यास गरौँ है त त्यसपछि हामी बाँकी रहेको टपिकमा त जान्छौँ आज भोलि भोलिसम्म सिद्धिन्छ यो टपिक है हिजो आज करिब करिब 3 दिन त लाग्छ नि है क्वेसन नम्बर 17 को प्रश्न शिक्षा नियमावली 2059 महानिर्देशकको काम कर्तव्य र अधिकार कति तोकेको छ भन्ने छ यसो सम्झिनुहोस् त छ भने त्यसै हामीले सायद तोकेको यो जोडेका छैनौँ होला तै पनि भन्नुहोस् त 13 वटा 17 वटा 18 वटा 22 वटा सायद मैले जोडेको छु होला यो पोइन्टलाई पनि कतिवटा छन् त साथीहरू महानिर्देशकका काम कर्तव्य अधिकारहरू है महानिर्देशकका काम कर्तव्य अधिकार चाहिँ कति रहेका छन् ल सबैजना साथीहरूको 22 आयो त है सबैजनाको 22 आयो भने मैले 13 हो भन्न मिल्छ त मिल्दै मिल्दैन यसको चाहिँ सही अप्सन पनि 22 नै हो ठिक छ र क्वेसन नम्बर 18 को प्रश्न शिक्षा नियमावली 2059 निरीक्षकको काम कर्तव्य अधिकार कतिवटा तोकेका छन् ल निरीक्षकको महानिर्देशकको चाहिँ 22 भयो भने निरीक्षकको कति त ल सम्झिनुहोस् एकैछिन साथीहरू है यसमा यो योभन्दा अगाडि साथीहरू धेरैजनाले 22 भन्नुभयो होइन 22 हो त 22 हो त एकछिन है मैले यसमा थोरै कन्फ्युज भएँ 22 हो कि 21 हो के अरे 22 हो कि 13 हो भन्ने उसमा चाहिँ एकैछिन साथीहरू है हामीले हिजो चाहिँ यसमा जोडेका थियौँ महानिर्देशकका काम कर्तव्यहरू चाहिँ भनेर चाहिँ होइन कतिवटा हो र यसमा 22 वटा नै हो र त तेह्रवटा हो साथीहरू यो प्रश्नमा पनि हल्का कन्फ्युज प्रश्न रहेछ क्या यसमा है हिजो हामीले जोडेका थिएनौँ यसको चाहिँ सायद 13 वटा हुनसक्छ है 13 वटा महानिर्देशकका यसमा 22 वटा कि 13 वटा यसो हेर्नु होला साथीहरू है ठिक छ अनि यसको सही अप्सन चाहिँ है शिक्षा निरीक्षकका काम कर्तव्य अधिकार भनेको छ निरीक्षकका भनेको छ साथीहरू अब निरीक्षकका कतिवटा छन् भने तपाईँहरूले धेरैजना साथीहरूले चाहिँ कति भन्नुभएको छ 13 भन्नुभएको छ यसमा कन्फ्युज एकचोटि हेर्नु होला है तपाईँहरू पनि हेर्नु होला त्यो 22 होइन 13 हुनसक्छ तपाईँहरूले धेरैजनाले 22 भन्नुभएको थियो तर त्यसको चाहिँ 13 हुन्छ है एकचोटि ट्राई गर्नु होला तपाईँहरूले 22 भन्दाखेरि म हल्का कन्फ्युज भएँ तर चाहिँ यसको 13 नै हुन्छ है र यसको चाहिँ तपाईँको शिक्षा नियमावली निरीक्षकको भनेको छ है महानिर्देशक भनेको छ महानिर्देशक है महानिर्देशकको चाहिँ 13 वटा र यसमा चाहिँ तपाईँको निर्देशकको भनेर तोकेको छ यसको चाहिँ 17 वटा साथीहरू है एकैछिन यो तल माथि बस्छ साथीहरू ल यसमा छु ओके ओके यसको सही अप्सन है क्वेसन नम्बर 18 को सही अप्सन चाहिँ यसको रहेको 17 18 को चाहिँ यसको एन्सर चाहिँ 18 हो है यसको सही अप्सन 18 18 को 18 निरीक्षकको चाहिँ 18 सम्झिनुहोस् है महानिर्देशकको 13 महानिर्देशकको 13 निर्देशकको 17 र निरीक्षकको चाहिँ 18 रहेको छ यसमा सम्झिनुहोस् 13 महानिर्देशकको अनि निर्देशकको चाहिँ 17 र तपाईँको निरीक्षकको चाहिँ 18 रहेको छ साथीहरू है यसमा क्लियर हुनु होला क्वेसन नम्बर 18 को सही अप्सन रहेको छ यसको चाहिँ 18 निरीक्षकको 18 हो है यसमा क्लियर हुनु होला माथिको चाहिँ यसमा हेर्नुहोस् यो महानिर्देशक भनेको छ महानिर्देशक भनेको चाहिँ 13 निर्देशक भन्यो भने 17 र निरीक्षक भन्यो भने 18 क्वेसन नम्बर 19 को प्रश्न साथीहरू क्वेसन नम्बर 19 हेर्नुहोस् त शिक्षा नियमावली 2059 अनुसार निरीक्षकले कति पटक विद्यालयको निरीक्षण तथा सुपरिन्टेन्डेन्ट गर्नुपर्छ यो पनि हामीले जोडिसकेका छौँ हिजोकै क्लासमा शिक्षा निरीक्ष शिक्षा नियमावली 2059 अनुसार निरीक्षकले कति पटक महिनाको एकपटक महिनाको दुई पटक महिनाको एकपटक अथवा 3 महिनाको एकपटक ल यो एनुमेरेट चाहिँ नगर्नुहोस् साथीहरू है एनुमेरेट नगर्नुहोस् त ल अब हामी करि करिको अन्त्य अन्त्यमा छौँ र त्यसपछि हामी स्पेसल सेसन अन्तर्गतै जानेछौँ स्पेसल टपिक नै हामी जोड्छौँ क्वेसन नम्बर 19 को सही अप्सन चाहिँ कति पटक चाहिँ विद्यालय निरीक्षण गर्नुपर्ने हुन्छ त निरीक्षकले सुपरिवेशन अथवा निरीक्षण
विद्यालय को कति पटक गर्नु पर्ने हुन्छ क्वेशन नम्बर 19 को सही अप्सन ल यसमा धेरै जना झुक्किनु भयो जस्तो लाग्यो है दुई महिनाको एक पटक भन्नुभएको छ धेरै जनाले क पनि भन्नुभएको छ एकदम यसको सही अप्सन चाहिँ महिनामा एक पटक भनेर चाहिँ उल्लेखित गरेको छ है चेसानी माउरीमा चाहिँ महिनाको महिनामा एक पटक भनेको छ क्वेशन नम्बर 20 को प्रश्न अब यस्ता यी नियमहरू यस्ता धेरै प्रश्नहरू छन् मैले एकदमै फोकस गरेर गएँ है त यो पुरुषहरूमा परीक्षणकाल यो हामीले जोड्न बाँकी नै छ यो पोइन्टलाई सम्झिनुहोस् हिजो हामीले जे जे पढेका छौँ ती क्वेसनलाई चाहिँ रिभिजन गरौँ साथीहरू है त केही प्रश्न बाँकी नै छन् ती टपिकहरू जोड्न बाँकी नै छ त्यसपछि हामी जोडौँला शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको समितिका सदस्यको राजीनामा कसले स्वीकृत गर्छ भन्ने यो त हामीले पढिसकेका छौँ हिजो क्लासमा पनि जोडेका छौँ होइन भन्नुहोस् त ल प्रधानाध्यापकले सम्बन्धित विभागले सम्बन्धित अध्यक्षले समितिको ज्येष्ठ सदस्यले के भनेको छ भने समितिको सदस्यको भनेको छ है यदि समितिको सदस्यको राजीनामा छ भने कसले स्वीकृत गर्छ त प्रधानाध्यापकले गर्ने त भयो त गर्दै गर्दैन अनि सम्बन्धित विभागले गर्छ अथवा सम्बन्धित अध्यक्षले गर्छ अथवा समितिको ज्येष्ठ सदस्यले गर्छ क्वेसन एकदमै घुमाइदिएको छ एकदमै सम्झिनु भयो त कसले गर्छ त समितिले गर्छ सम्बन्धित विभागको समितिले गर्छ त गर्दैन सम्बन्धित अध्यक्षले गर्छ है सम्बन्धित अध्यक्ष यदि सदस्यको छ राजीनामा आयो भने सम्बन्धित अध्यक्षले भनेको विभागको अध्यक्षले भयो होइन सम्बन्धित भनेको व्यवस्थापन समितिको अध्यक्षले भयो यदि व्यवस्थापन समितिको अध्यक्षकै नै राजीनामा आयो भने विभाग सम्बन्धित तपाईँको समितिले अथवा विभागले गर्ने गर्दछ साथीहरू है त यसको सही अप्सन ग आन्सर रहेको छ र त्यसै गरी अर्को टपिक अर्को क्वेसन हेर एकचोटि ल क्वेसन नम्बर 23 हेर्नु ल यदि व्यवस्थापन समितिको अध्यक्षको नै राजीनामा आइदियो विद्यालय व्यवस्थापन समितिको अध्यक्षको नै राजीनामा आइदियो भने कसले के अरे गर्ने त यसको चाहिँ तपाईँको स्वीकृति कसले गर्छ प्रधानाध्यापक सम्बन्धित विभागले वडा अध्यक्षले समितिको ज्येष्ठ नागरिकले ज्येष्ठ सदस्यले ल भन्नुहोस् त यदि विभागको अध्यक्षको नै आइदियो भने सम्बन्धित विभागीय समितिले नै गर्दछ ल भन्नुहोस् त यो व्यवस्थापन समितिमा अध्यक्ष र सदस्यहरू छनौट गर्ने प्रयोजनका लागि ककसका लागि अभिभावक मानिन्छ ककसलाई अभिभावक मानिन्छ भन्ने छ ओके यसको सही अप्सन चाहिँ के हो साथीहरू सबैजनाको एन्सर घ आएको छ ख पनि आयो छ पनि आयो है यसको चाहिँ बाबु दाई आमा बाजे भन्छ कि बाबु आमा दिदी बाजे बाबु आमा दाई दिदी यसको चाहिँ के त बाबु आमा बाजे बजे मात्रै यसको अभिभावक मान्ने गरिन्छ है शिक्षा नियमावलीमा उल्लेखित गरिन्छ यी कुराहरूलाई मैले जोडिनँ यो पोइन्टलाई पनि जोडिनँ ल विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्नुपर्छ विद्यालय व्यवस्थापन क्वेसन नम्बर 27 त चाँडो गरौँ त साथीहरू त्यसपछि हामी अर्को टपिकमा आज स्पेसली बाँकी रहेको अन्य टपिकमा पनि हामी कन्टिन्यू जोड्नेछौँ साथीहरू है त ल कति महिनामा बस्नुपर्छ त ग भन्नुभएको छ एकदमै है त दुई महिनामा एक पटक बस्नुपर्ने दुई महिनामा एक पटक शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिको बैठक गर्न पूर्व सङ्ख्या भनेको चाहिँ 50% भइहाल्यो होइन अनि विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुको लागि ल यसको एन्सर भन्नुहोस् त समितिको सदस्य अथवा अध्यक्ष हुनुको लागि कति वर्ष पुरा भएको हुनुपर्छ 10 वर्ष 22 वर्ष 10 त हुनै नसक्ने है अनि 10 भनेको 18 होला है 18, 22, 25, 30 ल एकदमै यसको सही अप्सन 25 त्यसपछि एक दुईवटा प्रश्न अझै जोडौँ है त शिक्षक अभिभावक सङ्घमा कतिजना सदस्य हुन्छन् जोडिसकेका छौँ पढिसकेका छौँ हामीले है शिक्षक अभिभावक सङ्घमा कतिजना सदस्य हुन्छन् 9, 11, 13, 15
बढीमा भनेको हुन्छ हैन बढीमा कति जना त 9 जना होइन साथीहरु शिक्षक अभिभावकसँग भनेको के विद्यालय व्यवस्थापन समिति भनेको हैन यसमा चाहिँ तपाईको 11 जना सही अप्सन भएको छ है त्यसैगरी अन्तिममा दुईटा प्रश्न हेरौं छोडौं शिक्षक अभिभावक संघको बैठक कति समयमा बस्ने गर्दछ शिक्षक अभिभावक संघको बैठक कति समयमा बस्ने गर्दछ त महिनामा एक पटक महिनामा दुई पटक दुई महिनामा एक पटक तीन महिनामा एक पटक अब भन्नुस् त ग हो र होइन नि ग त विद्यालय व्यवस्थापन समितिको घ तीन महिनामा एक पटक यो प्रश्न निमायमा अघिल्लो वर्ष सोधिसकेको प्रश्न है ल मैले यति नै जोडे अब हामी स्पेशली टपिकमा जानेछौँ ठीक छ बाँकी रहेका क्वेशनहरू